सेवा सेवना दाख्छु अब सम्पूर्ण मित्रहरूलाई विशेष गरी आज पनि म यस मेरो आधिकारिक फेसबुक पेज मार्फत म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु फेसबुक लाइभ गर्नको निमित्त र केही कुराहरूलाई चाहिँ मैले बुझेअनुसार चाहिँ जानकारी दिनको निमित्त म तपाईँहरूसँग उपस्थित भएको छु र विशेष गरी तपाईँहरूले हेडलाइन देखेरै बुझिसक्नुभयो होला र अहिलेको वास्तविकता समस्या भनेको अब हामी तपाईँले सुल्झाउनु पर्ने समस्या भनेको के हो त भन्ने अब हामी तपाईँको दिनानुदिन चाहिँ अब राईहरूको किराँतीहरूको जनसङ्ख्या चाहिँ अब कटौती हुँदै आइरहेको बुझिन्छ तर त्यो कसरी चाहिँ अब कटौती हुँदै चाहिँ अब 0% झरिसकेको हो भन्ने लाई चाहिँ एकदमै गहिरो रूपमा चाहिँ अब बुझ्नुपर्ने जरुरी देखिन्छ र बुझेअनुसार चाहिँ हामी तपाईँले पनि आफ्नो जुन अब किराँत समुदायमाथि अथवा आफ्नो समाजभित्र चाहिँ अब किराँत इतिहास र संस्कार संस्कृतिको बारेमा अथवा चाहिँ हामी तपाईँको एउटा धार्मिक संस्कार संस्कृतिको होइन एउटा हामी तपाईँको जनगणनाहरू चाहिँ कसरी चाहिँ अब घटिरहेको छ भन्ने विषयमा चाहिँ अब हामी तपाईँले केलाउँदै अब बुझाउनु पर्ने अवस्था आइसकेको छ र मैले जनसङ्ख्याको बारेमा अथवा जनगणनाको बारेमा चाहिँ मैले भन्न गइरहेको छु र अहिले जनगणनाको बारेमा चाहिँ कतिपयले चाहिँ अब विवाद सिर्जना गराएका छन् होइन राईहरू भनेको चाहिँ नि पृथ्वीनारायण शाहले एउटा उपाधि दिएको पद दिएको भनेर चाहिँ नि अब त्यसको चर्को विरोध गरिरहेका छन् र छुट्टा छुट्टै चाहिँ नि एउटा पाछागत रूपमा अथवा चाहिँ एउटा थरगत रूपमा चाहिँ नि एउटा एउटा चाहिँ व्यक्तिगत झन्डाको साडमा चाहिँ नि हामी तपाईँका राई समुदायहरू विभक्त भइरहेको देखिन्छ त्यो भएको कारणले गर्दाखेरि हामी त्यसरी विभक्त हुनु भनेको चाहिँ हामी राज्यको अङ्गबाट चाहिँ हामी जस्तै कमजोरी हुनु हो होइन कमजोरी स्थानमा पुग्नु त्यो भएको कारणले गर्दाखेरि हामी बाहुल्यताको हिसाबले त्यसरी हाम्रो कमजोरी देखाइयो भने राज्यले हामी अवस्थामा पनि दमन गर्न सक्छ पत्याउँदैन त्यो भएको कारणले गर्दाखेरि अबको जनगणनादेखि चाहिँ हामी तपाईँले समग्र राई समुदायले चाहिँ अब राई नै भनेर चाहिँ हामी तपाईँले लेख्नुपर्छ यसको मतलब चाहिँ अब बान्तवा लेख्नु हुँदैन भन्नु खोजेको होइन भाषागत रूपमा चाहिँ चामलिङ बान्तवा कुलुङ थुलुङ मेवाहाङ वाम्बुले राई भनेर चाहिँ अब लेख्नुपर्छ भन्नु खोजेको मात्रै लेख्नुपर्छ राई लेख्नु हुँदैन भन्नु खोजेको होइन अब भाषागत सिस्टमले चामलिङ बान्तवा राई वाम्बुले खिम्बुले खिम्दुङ भनेर चाहिँ अब हामी तपाईँले लेखे पनि राई चाहिँ पछाडि लेख्नै पर्ने अवस्था आइसकेको छ किनभने चाहिँ अब जनगणना राष्ट्रिय जनगणना हामी तपाईँले हेर्दाखेरि चाहिँ अब राईहरूको सङ्ख्या अहिले 2% मात्र देखिरहेका छौँ अब त्यो कसरी 2% मात्रै भयो होइन अब धेरै लामो समयदेखि चाहिँ अब 900,000 किराँती भनेर चाहिँ अब चिन्दै आइरहेको हामी तपाईँको इतिहास अनुसार चाहिँ अब कसरी चाहिँ घट्दै गयो 900,000 भएपछि त अब अहिलेको अन्तरालसम्ममा त चाहिँ अब 18-19 लाख हुनुपर्ने तर 6 लाखमा झर्नु भनेको त्यो कारण के हो भन्ने विषयमा चाहिँ हामी तपाईँले केलाउनु पर्ने अवस्था आइसकेको छ र यो वास्तवमा चाहिँ अब हामी तपाईँको जनसङ्ख्या घट्नुको कारण अब अहिले जुन विवाद उठे जस्तै अब कसैले वाम्बुले लेखे होला राई लेखेन कसैले चाहिँ चामलिङ लेखे होला राई लेखेन कतिपयले किराँत लेखेर गए होला राई लेखेन किनकि चाहिँ अब राज्यको संवैधानिक अङ्गमा त होइन त्यो जुन नेमावली डाटाबेसमै चाहिँ अब चामलिङको 80% बान्तावको 80% नासिरिङको 80% वाम्बुले खिम्बुलेको 80% कुलुङ थुलुङको 80% भनेर त देखाएको छ नि त्यहाँ समग्रमा चाहिँ टोटलेसन चाहिँ राई भनेर मात्रै देखाइरहेको छ राईको 6 लाख है 2% छ है भनेर त टोकिसकेको छ नि त्यही कारणले गर्दाखेरि किराँतीहरूले चाहिँ अब किराँत भनेर लेखेर गएका पनि त्यहाँनिर काउन्ट भएन अनि पाछागत रूपमा थर्गत रूपमा लेखेका पनि त्यहाँनिर काउन्ट भएन त्यही कारणले गर्दाखेरि हामी तपाईँ अल्पसङ्ख्यक समुदायभित्र परिसकेका छौँ यो कुरा हामी तपाईँले बुझ्नुपर्छ त्यही कारणले गर्दाखेरि अबको जनगणनादेखि चाहिँ हामी तपाईँले बुझ्न एकदमै जरुरी पर्दछ भन्ने ठान्दछु मित्रहरू हामी घमण्डी गरेर मात्रै हुँदैन
राज्यले त्यत्तिकै पनि हामी तपाईँलाई चाहिँ दबाइराखेको हो, अधिकारविहीन, अस्तित्वविहीन, पहिचानविहीन, संस्कार सांस्कृतिक भाषा लिपिविहीन बनाइसकेको परिप्रेक्ष्यमा अझै पनि हामी तपाईँले चाहिँ कोहीले चाहिँ के लेख्ने, कोहीले के लेख्ने होइन, कोहीले के लेख्ने भन्ने विषयमा हामी अब विवाद हामीमै चाहिँ अब सिर्जना भयो भने राज्यले अझै हामी तपाईँलाई राउटे चेपाङ समुदाय जस्तो होइन, कुसुन्डा समुदाय जस्तो, चामे पोरेस समुदाय जस्तो चाहिँ अल्पसङ्ख्यक बनाएर चाहिँ हामी जङ्गल र ओडारतिर चाहिँ अब भाग्नुपर्ने स्थिति पनि सिर्जना नहोला भन्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराबाट चाहिँ जोगिनको निम्ति पनि हामी अब समग्रले चाहिँ राय लेखेर चाहिँ राईको बाहुल्यतालाई चाहिँ मजबुत बनाएर चाहिँ राज्यको हरेक चाहिँ अब संरचना अथवा राज्यको अङ्गमा चाहिँ हाम्रो पनि बाहुल्यतालाई चाहिँ एकदमै मजबुत बनाउनु पर्दछ भन्ने बुझेको छु मित्र। अब कतिपयले चाहिँ अब यो राईले राई भनेको चाहिँ पृथ्वीनारायण शाहले पदादि दिएको हो अथवा पद हस्तान्तरण गरेको हो भन्ने विषयमा अब गइरहेछन् होइन। अब पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि पनि चाहिँ अब हरेक नामका चाहिँ अब राईहरूले चाहिँ युद्ध लडेका इतिहासहरू छन् होइन। हरेक चाहिँ अब दरबारहरू फलाना किरात राजा फलाना राईले युद्ध लडेर जितेको अथवा हारेको यो ठाउँ हो भनेर चाहिँ एउटा भौगोलिक रूपमा पनि हामी तपाईँले बुझिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले राई भनेको उपाधि दिएको भन्नु पनि गलत छ, अथवा उपाधि नै दिएको भए पनि त्यो अन्तिम विकल्प उपाधि नै दिएको भए पनि फरक पर्दैन, किनभने अब संवैधानिक अङ्गमा त दस्तावेजीकरण भइसक्यो नि त राई राई भनेको त राई शब्द त। अहिले हामी तपाईँले चाहिँ अब किराँत लेख्यो भने त अब दुई चार दर्जनले अथवा 2-4 हजारले किराँत लेख्ला, त्यो गन्दैन, त्यो गयो राउटे समुदाय जस्तै। अनि चाहिँ अब बान्ता कुलुङ थुलुङ मेवाङ चामलिङ भनेर नाछिरिङ भनेर अब कुलुङ थुलुङ सोङमेन के अब भन्दै चाहिँ अब लेखेर जालन् तिनीहरू पनि गन्दैनन् होइन। समग्रमा गन्ने त राई नै हो। अनि त्यसरी गइसकेपछि फाटिसकेपछि राईको झन्झन घट्छ, अनि राज्यले देखाउने त चाहिँ अब राई नै भनेर देखाउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले राई शब्दलाई चाहिँ कदापि पनि छोड्नु हुँदैन भन्ने चाहिँ मैले पनि अनुरोध गर्न चाहन्छु मित्रहरू। हामी तपाईँले घमण्ड गरेर मात्रै हुँदैन, हामी तपाईँले चाहिँ अब संस्कार संस्कृतिका कुराहरू पनि गरिरहेको छ यहाँनिर। छुटफुट भयो भने त राज्यले त झन् हामी तपाईँले त हेर्दैन, अल्पसङ्ख्यकमा परिसकेपछि त अनि हामी त त्यहाँदेखि त बौरिनु त गाह्रो हुन्छ, हाम्रो आवाजहरू पनि राज्यले सुन्दैन। यिनीहरू अल्पसङ्ख्यक समुदायले मागेको कुरा के दिनु र यिनीहरू जङ्गल लखेट्यो भने भयो भनेर हामी तपाईँले त उडारतिर पस्नुपर्ने बाध्यता सिर्जना गर्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अथवा उदाहरणको लागि चाहिँ मातृका किराँत राई, मातृका किराँत लेखे पनि मातृका किराँत राई भनेर चाहिँ लेख्नु पऱ्यो क्या, अथवा भाषिक रूपमा चाहिँ मैले मातृका बान्तवा भनेर चाहिँ लेखेँ भने त्यो बान्तवाको पछाडि राई लेख्नै पर्ने अवस्था आयो, अथवा चाहिँ उदाहरणको लागि मेरो पाछा मुलुवाङ हो मुलुवाङ, अथवा मैले मातृका मुलुवाङ लेखेँ भने पनि चाहिँ अब राई चाहिँ लेख्नै पर्ने अवस्था आयो। यो छर्लङ्ग देखिन्छ मित्रहरू। हामी मैले उदाहरणको लागि चाहिँ मातृका राई भनेर मात्र लेखेँ भने त अब अर्कोले लेख्दैन, अन्त म एकजनाको त त्यहाँ त गनौतै भएन त त्यहाँ त होइन हो, यसरी हुन्छ। तर कतिपयले चाहिँ यो कुरो नबुझेको कारणले गर्दाखेरि चाहिँ अब छुट्टा छुट्टै एउटा अब पाछागत रूपमा एउटा झन्डा खडा गरेर चाहिँ अब निर्माण गरेर अब राईको उच्चारको विरोध गरिरहेछन्। अब राई शब्दलाई चाहिँ विरोध गर्नु भनेको चाहिँ नि आफ्नै खुट्टामा बन्चर हान्नु मित्रहरू। त्यो भएको कारणले गर्दाखेरि हामी तपाईँले यो एङ्गलबाट बुझ्यो भने अवश्य पनि मजबुत हुन्छ। हामी प्राय चाहिँ अब किराँत राईहरू घमण्डी हुन्छौँ, घमण्डी त होइन तर पनि अब सकारात्मक कुरामा चाहिँ हामीले स्वीकार्नु पनि पर्छ क्या भन्ने ठान्छु होइन। यो विषयमा चाहिँ हाम्रो मात्रै समस्या छैन, यहाँनिर मगरहरूको पनि समस्या छ, तामाङहरूको पनि समस्या छ, शेर्पाहरूको पनि समस्या होला, लिम्बूहरूको पनि समस्या छ, थारूहरूको पनि समस्या होला होइन। त्यो आफ्नो समस्याले चाहिँ एउटाले चाहिँ लिडिङ गरेर चाहिँ त्यसलाई सुझाउने एउटा क्षमता हामीमा हुनु पऱ्यो क्या। कसरी चाहिँ हामी समुदाय एउटा सामुदायिक रूपमा चाहिँ हामी कसरी चाहिँ मजबुत हुने होइन, यो विषयमा हामी तपाईँले
ध्यानाकर्षण गर्नुपर्ने जरुरी देखिन्छ मित्रहरु तामाङले पनि चाहिँ नि उदाहरणको लागि तामाङले पनि फलाना गोले भनेर मात्र लेख्यो हैन उनले चाहिँ नि ए फलाना गोले भनेर लेख्यो उनले तामाङ लेखेन भने त्यो काउन्टमा आएन त्यसलाई गनोट भएन वाइबा भनेर लेख्यो भने त्यो पनि गनोटमा आउँदैन किनभने वाइबाको यति पर्सेंट भनेर अहिले सम्म त चाहिँ नि अब दस्तावेजमा छैन नि त जस्तै लिम्बुले पनि चेमजोङ मात्र लेख्यो भने त्यसको पनि काउन्ट भएन किनभने लिम्बु भनेर चाहिँ बकाइदा छ नि त लिस्टमै आइसक्यो नि लिम्बु भनेको त एउटा दस्तावेजीकरण भइसकेको छ नि त्यो भएको कारणले गर्दाखेरि हामीले सबै समुदायहरूले चाहिँ यसरी बुझ्यौँ भने चाहिँ धेरै सहज हुन्छ अहिले अब लिस्टमा चाहिँ नि अब नेमावली डाटाबेस लिस्टमा चाहिँ नि अब क्षेत्री बाहुनहरूको चाहिँ नि सङ्ख्या माथि पुग्नु भनेको यो कारण के हो त नि क्षेत्रीहरू क्षेत्री समुदायभित्र चाहिँ नि मल्ल ठकुरी दशनामी अनि के समुदाय छन् सन्यासी यी सबै समुदायहरू चाहिँ क्षेत्रीमा काम भइरहेछ त्यहाँनिर मैले त्यहाँ देखेँ तर त्यहाँनिर चाहिँ अब मल्लको यति पर्सेन्ट ठकुरीको यति पर्सेन्ट सन्यासीको यति पर्सेन्ट दशनामीको यति पर्सेन्ट खसको यति पर्सेन्ट छैन नि त तिनीहरू त कतै पुरै एकमुष्ट भएको छन् सबै क्षेत्रीमा गनिरहेछ त्यही कारणले त चाहिँ अब क्षेत्री 16% देखिरहेछ अनि बाहुनहरूको पनि त्यस्तै बर्मानहरूको पनि बर्मान समुदायहरूको पनि अब पहाड बर्मानहरूको पनि त्यस्तै देखिन्छ पौडेलको यति पर्सेन्ट होइन खड्काको यति के अरे भण्डारीको यति पर्सेन्ट कोइरालाको यति पर्सेन्ट भनेर त त्यहाँ देखाएको छैन नि त तर त्यो एउटा बाहुन समुदाय र क्षेत्री समुदायमा एकमुष्ट भयो क्या त्यहाँ सबै क्षेत्रीमा सबै गनिए यो मल्ल ठकुरी दशनामी सन्यासीहरू त्यो भएको कारणले गर्दाखेरि 16% पुगेरहेछ भन्ने कुरा मैले बुझेँ हामी पनि त्यसैको आधारमा जाऊँ न होइन सबैले राय लेखौँ लिम्बूहरूले पनि यस्तै लेख्नु थाल्यो भने त 10-12 लाख पुग्लान् राईहरूले पनि यस्तै अब राई नै लेख्नु गयो भने त चाहिँ अब 20 लाख पुग्ने सम्भावना हुन्छ मगरहरूको चाहिँ त्यस्तै लेख्यो भने त चाहिँ 26 लाख पुग्न सक्छ होइन ताको पनि 24 लाख पुग्न सक्छ थारूहरूको पनि 28-29 लाख पुग्न सक्छ तर यसरी हामीले चाहिँ एउटा छुट्टा छुट्टै एउटा सानो सानो झुन्ड भएर चाहिँ हामी गइयो भने त्यही हो अब राज्यले मान्यता प्राप्त दिएको त्यही राई समुदाय हो गुरुङ समुदाय हो तामाङ समुदाय हो थारू समुदाय हो लिम्बू समुदाय हो अनि पहाडे ब्रह्माण्ड हो अनि खस होइन क्षेत्री त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि अब 2% झऱ्यो लिम्बूहरूको 1%मा झरिसकेको छ अब अझै विवाद मचाइरहेको छ हामी तपाईँले यसरी विवाद मचाएर चाहिँ राईलाई चाहिँ विरोध गरेर चाहिँ राई नलेख्ने हो भने अर्को पटकदेखि चाहिँ 3% झर्छौँ अनि अर्को पटक 2% झर् ए के अरे 1% झर्छौँ अनि अर्को पटक 0% भएपछि हामी लखेटिनुपर्छ हामी अनि त्यहाँदेखि चाहिँ तिनीहरूको अब बाहुल्यता नै छैन के को अधिकार मागिरहेछौँ केलाई चाहियो संस्कार संस्कृति केलाई चाहियो अधिकार होइन केलाई चाहियो भाषा लिपि जाऊ न कुम्लो बोकेर उडारमा बस जङ्गलमा बस खोलाको किनारमा बस भनेर चाहिँ नसलवादी राज्य सत्ताले चाहिँ हामी तपाईँले लखेट्दैन त्यो भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूमा चाहिँ एकदमै ध्यानाकर्षण गर्न जरुरी देखिन्छ मित्रहरू हामी तपाईँले चाहिने अहिले भनाइले मात्रै चाहिँ 9 लाखे किराती भनिरहेका छौँ अब त्यसरी भएपछि त अनि अब राज्यले त पेलिहाल्यो नि त अनि लड्नुको हत्तु अनि असिन र पसिन हुँदै चाहिँ कुस्ती खेल्नुको हत्तु हुन्छ समुदाय त धेरै छौँ नि त अब धेरै छौँ अब इतिहासकालको एउटा सुरुवात कालखण्डदेखि नै चाहिँ किराँतहरूले चाहिँ अब राज्य स्थापित गरेको एउटा गणराज्य खडा गरेको चाहिँ इतिहास जिउँदो छ तर हामी नबढेको जस्तो क्या सबै चाहिँ वृद्ध हुँदै अब रोगी बिरामी हुँदै चाहिँ अब मरिसके अनि चाहिँ भएका जतिले पनि अब के अरे परिवार नियोजन गर्दै चाहिँ अब तिनीहरूले पनि अब सन्तानै जन्माउनु छोडेका जस्तो यहाँ त हामी तपाईँले त बुझिरहेका छौँ होइन 9 लाखदेखि त चाहिँ अब बढ्दै बढ्दै जानुपर्ने अहिले 6 लाख पुगिसक्यौँ यसको मतलब हामीले सन्तानै जन्माउनु छोड्यौँ बच्चा नै जन्माउनु छोड्यौँ
परिवार नियोजन गर्दै छौं भन्ने कुरो यहाँबाट बुझिराखेको गर्दाखेरि यो हुन नदिनुको लागि अब सबै क्रिया दाजुभाइहरू हैन राय दाजुभाइहरू एकदमै एकमुष्ट हुनुपर्छ के मेवाङले मेवाङ लेखे पनि राय लेख्नु पर्यो याफुले अनि यो बायुङहरूले चाहिँ बायुङ लेखे पनि राय लेख्नु पर्यो अवश्य लेख्नु पर्यो नत्र त काम नै हुँदैन अनि त्यो भएको कारणले गर्दाखेरि हामी यसरी कमजोरी हुँदै गइरहेछौँ मित्रहरू यस विषयमा एकदमै हामी सजग रहनु पर्छ भन्ने चाहिँ मैले पनि बुझेको छु जबसम्म हामी तपाईँले यी कुराहरूमा चाहिँ ध्यान दिन सकिँदैन नि तबसम्म हामी राज्यको पेलाइ खान बाध्य हुनुपर्छ अल्पसङ्ख्यक भएपछि त हामी त अनि कामै छैन नि अनि अल्पसङ्ख्यकमा राज्यले त हुनु त त्यहाँ मैदानमा त अब थुप्रो छौँ हामी होइन तर अब गनोटमै नआएपछि गिन्तीमै नआइदिएपछि त अनि त्यो त अनि राज्यले त हेपेको हेपेको हुन्छ अनि म पनि राय नै हो यसले त हेप्यो भनेर त हामी त कुस्ती खेल्नुको हेतु हैरान मात्रै हुन्छ कमसेकम हाम्रो बाहुले त मजबुत भयो भने त हामी तपाईँको अब केही अधिकारका कुरा अस्तित्वका कुरा पहिचानका कुरा संस्कार संस्कृतिका मुद्दाहरू लिएर गए पनि त पत्याउँछ नि त राज्यले अहो यिनीहरू त यिनीहरूको त बाहुलले त ठुलो छ यिनीहरूले भनेपछि त चाहिँ अब उनीहरूको आन्दोलन पनि ठुलो हुन सक्ला यिनीहरूले भनेको कुरो त मान्नुपर्छ र स्वीकार्नुपर्छ र यिनीहरूलाई चाहिँ नि चाहेको चिजहरूलाई चाहिँ हामीले दिनैपर्छ भनेर चाहिँ उनीहरू पनि आँखा ठिलो बनाउँछ नि त नत्र त अब यस्तै घमण्डी गर्दै गयो भने त हामी त सकिन्छौँ किराँत नलेख्ने भन्नु खोजेको पनि होइन अब किराँत लेख्नुपर्छ जस्तै मातृका किराँत राई लेख्नु पर्यो होइन यसरी जानु पर्यो कि हामी तपाईँ अब साँच्चै क्रान्ति गरेका हो भने नत्र अब उही खेलिबसेको अब बच्चा जस्तो चाहिँ नि अब त्यस्तै हो भने त अब जे गरे पनि भयो होइन अधिकार पनि चाहिएन पहिचानको मुद्दा पनि बोक्नु परेन अस्तित्वका मुद्दा पनि बोक्नु परेन ठुला ठुला कुरा गर्नु पनि परेन होइन भएको कारणले गर्दाखेरि हामीले यसरी चाहिँ नि चुक्नु हुँदैन भन्नु खोजेको कतिपय अहिले अब किराँत हुनै पर्छ राई त पद नै हो भनिरहेछन् अझै पनि दाजुभाइ दिदीबहिनीहरूले कसरी पद हुनसक्छ त नि दस्तावेजीकरण गरिसकेको हो कुरो हो यसलाई त हामीले त स्वीकार्नै पर्यो होइन अथवा चाहिँ कि त म हामी किराँत मात्रै हो राय होइन भन्नेहरूले बकाइदा चाहिँ अब नागरिकता तेर्छ्याउनु पर्यो नागरिकता बाबुबाजेको नागरिकताहरू तेर्छ्याउनु पर्यो मेरो त तेर्छ्याउन सक्छु अब मेरो बाजेको पनि राय नै हो लेख्या छ अब बराजुको चाहिँ छैन बाउको पनि अब राय नै लेख्या छ त्यो भएको कारणले गर्दाखेरि मैले त तेर्साउन सक्छु होइन अब त्यत्रो चाहिँ नि अब पृथ्वीनारायण शाह आउनुभन्दा आएको सँगसँगै चाहिँ अब युद्ध लड्ने हामी तपाईँका किराँत पुर्खाहरूको नामहरू राय नै भनेर चाहिँ लेखिरहेछ देखिरहेछ हरेक गढीमा चाहिँ नि अब राज्य सम्हालेर चाहिँ बसेका हामी तपाईँका पुर्खाहरूको नाम राई नै लेखिरहेछ होइन अब 1700 चाहिँ अब रामलिङ रिदामाहाङहरू त 1900 हो उनीहरू पनि राई नै भनेर अब गनिरहेको छ होइन रामलिङ रिदामाहरूलाई चाहिँ त्यहाँ झुन्ड्याएको थियो नि त धनकुटामा तिनीहरूको पनि नाम अब रामलिङ राई रिदामाहाङ राई भनेर चाहिँ अब उल्लेख गरिएको भनेपछि अब हामी तपाईँले बाठो भएर चाहिँ नस्वीकार्ने यो त लाजै मर्दो भयो मित्रहरू त्यही भएको कारणले गर्दाखेरि खुकुरीभन्दा कर्द लाग्ने हुनु पनि धेरै राम्रो कुरो होइन मित्र होइन अब नचाहिने अपचिलो अब त्यस्तै हो भने त ठिकै छ तर यो त राई शब्द भनेको त यो त हाम्रो त अनि यो त राज्यमै चाहिँ स्थापित भएको विषय हो त्यही कारणले गर्दाखेरि हामीले स्वीकार्नुपर्छ भन्नु खोजेको हो अनि चाहिँ अब धर्मको सवालमा अहिले अब चाहिँ नि सबैले किराँत लेख्नुपर्छ भनिरहेका छौँ होइन अब कसैले चाहिँ मुन्दुम लेख्नुपर्छ भनिरहेका छौँ अब यस विषयमा त शान्तिराज
बाम्बुले राई ज्यूले चाहिँ नि प्रश्न नै खुलाइसक्नु भएको छ म त्यसलाई स्वीकार गर्छु हैन अब जसले जुनसुकै धर्म आस्था लिए पनि छुट्टा छुट्टै अब आफ्नो अब व्यक्तिगत तवरले अथवा आफ्नो पाछागत तवरले चाहिँ नि अब आफ्नो आस्थाहरु पुस्तै ल्याइरहेको त भयो त पनि एउटा धार्मिक माहौलमा चाहिँ नि अब हिन्दूको चाहिँ नि एउटा पर्सेंटेज कट गर्नको लागि चाहिँ नि हामी तपाईले किरात नै लेख्दाखेरि उचित हुन्छ भन्ने चाहिँ मैले पनि ठानेको छु हैन मूलत किरात भनेपछि फेरि अब चकुसेलीले उ गरेको जस्तो पनि सोचलान हैन तर उसको अब छुट्टै छ उ छुट्टै बाटोको हो तर हामी छुट्टै बाटोको हो भए त पनि हामी अब शान्तिराज राईले भने जस्तै चाहिँ नि अब मुन्दुम लेख्नको लागि अब धेरै गाह्रो छ अहिले हालसालैको लागि चाहिँ त्यो एकदम झन्झटिलो नै छ भनेर चाहिँ अब किनभने त्यहाँ अब नेमावली डाटाबेसमा चाहिँ नि कस्तो आउँछ भने किरात भनेर आउँदो रहेछ अप्सन हुन्छ रे त्यहाँ लाइन बाइ लाइन हुन्छ हैन हिन्दू भनेर आउँदो रहेछ अनि केरे मुस्लिम भनेर आउँदो रहेछ बोन भनेर आउँदो रहेछ बुद्धिस्ट भनेर आउँदो रहेछ अनि अहिले क्रिश्चियन को पनि बनाइसक्यो रे भन्ने कुरा सुन्छु अनि त्यो त्यसरी भएपछि त अब हामी तपाईले त हिन्दूको त चर्को विरोध गरिरहेका छौ अब हामी तपाईले हिन्दूको विरोध गरिरहदा त यसको त पर्सेंटेज घटाउनु पर्छ त्यतिकै त 85% हिन्दू छ भनेर चाहिँ हिन्दू राज्य मागिरहेछ अब केही अब नस्लवादी राज्य सत्ताका पक्षका अब मित्रहरूले अब यसको लागि त अब हामीले त हिन्दू लेख्नै भएन हामी हिन्दू लेख्यो भने त 99% पनि हुन सक्ला लिम्बूको हैन त्यो भएको कारणले गर्दा राईले चाहिँ नि अब धर्मको माहौलमा राई नै लेख्केरे किरात नै लेख्नु लेख्दाखेरि उचित हुन्छ भन्ने चाहिँ अब मैले पनि बुझेको छु हैन अब किरात नै नलेख्ने अब किरात धर्मले अलिकति असर पर्छ कि भन्दै गर्दा हामी तपाईले के लेख्ने त हैन मुन्दुमको त अप्सनै छैन अहिले सम्म डाटाबेसमा नेमावली जनसंख्या डाटाबेसमा चाहिँ नि मुन्दुम भनेर चाहिँ त्यो लेखेकै दिएकै छैन त्यो हामी तपाईले दिएको भए पो अब त्यो लेख्छन् दिएकै छैन हामी तपाईले नै दिएकै छैन त्यही कारणले गर्दा माथि पनि त्यो लेख्ने कुरा भएन किरात भनेर चाहिँ लेखेको रहेछ हो त्यसैमा दाब दिएपछि हाम्रो एउटा धार्मिक रूपमा पनि मजबूत हुने हैन अनि चाहिँ उतादेखि चाहिँ अब हिन्दूको कटौती हुँदै चाहिँ झर्छ नि त पर्सेंटेज झर्दै गएपछि त हिन्दू राज्य माग्ने कुरै भएन नस्लवादी राज्य सत्ताहरूले चाहिँ अनि चाहिँ उता शेर्पा तामाङहरूले चाहिँ झ्याप्की झ्याप बुद्धिस्ट बौद्धमा चाहिँ दाब दिएपछि त अनि त्यो हिन्दूको त पर्सेन्टेज त त्यतिकै कटौती भयो हैन उता चाहिँ मधेसदेखि चाहिँ मुस्लिम भनेर चाहिँ झ्याप्की झ्याप लेखिदिएपछि त अनि हिन्दूको कसरी चाहिँ 25% झर्ने सम्भावना हुन्छ मित्र त्यो भएको कारण हामीले बेला सधैँ यस्ता कुराहरूको चाहिँ निचोड निकाल्नुपर्छ क्या बुद्धि पुर्याउनुपर्छ बेला गइसकेपछि त सकियो सकियो अन्त हामी त सक्यौँ यो भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूमा चाहिँ नि धार्मिक रूपमा अनि चाहिँ एउटा थर्गत रूपमा जुन आउँदो जनगणनामा चाहिँ हामी तपाईँले एकदमै चलाखी अपनाउनु पर्ने जरुरी देखिन्छ यदि यसो गरिएन भने चिच्याउनुको कुनै अर्थ नै रहँदैन मित्रहरू अब किरात नलेख्ने अनि राईले पनि हिन्दूमै दाब दिएपछि त अनि भोलिदेखि त किन त्यो हिन्दूको जनसङ्ख्या यति भएर हेप्नु थाले भन्नु त कुनै अर्थ नै रहेन त्यही भएको कारणले हामीले यी कुराहरूमा चाहिँ नि एकदमै बुझ्नुपर्छ मित्रहरू यी कुराहरूमा चाहिँ नि हामी बुझ्न सकिएन भने हामी अझै दास बन्नुपर्छ धार्मिक विहीन हुन्छौँ संस्कारविहीन हुन्छौँ सांस्कृतिक विहीन हुन्छौँ भाषिक विहीन हुन्छौँ होइन इतिहास विहीन हुन्छौँ सभ्यता विहीन हुन्छौँ भौगोलिक विहीन हुन्छौँ यी बचाउनुको लागि यी हामी त अस्तित्वभित्र पर्ने यी चिजहरूलाई बचाउनुको लागि हामीले बेला छँदै चाहिँ नि हामीले सजग रहनुपर्छ भन्ने हो यो कसैमाथि चाहिँ पूर्वाग्रही भएन भएर आफू जान्ने बाटो भनेर त्यो भन्नु खोजेको होइन कि यो एउटा सकारात्मक सुझाव हो भनेर चाहिँ नि हामी तपाईँले लिनुपर्दछ मित्रहरू यदि यसो लिएन भने यसो भएन भने चाहिँ नि अब हामी खतरा हाम्रो अस्तित्व नै समाप्त हुनेछ एक दिन त्यही
त्यसपछि हामी तपाईँको थुतुनो पनि बुचो लाग्छ होइन, हात खुट्टामा चाहिँ नि फलामे, हात खुट्टामा पनि चाहिँ नि फलामे साङ्लीले कसी लगाए जस्तो त्यस्तो खालको अब महसुसहरू पनि हुन थाल्छन् होइन। त्यही भएको कारणले अब पाछागत रूपमा मात्र लेख्ने चामलिङ, कुलुङ, थुलुङ, वाम्बुले, सोङमेन होइन, वालाहाङ भनेर मात्रै लेख्ने होइन कि त्यहाँ सबैले राय लेख्नुपर्छ। राय लेख्यो भने हामी तपाईँको अब जनसङ्ख्या कटौती नभएर अब वृद्धि हुँदै जान्छ, वृद्धि भएपछि त अब हामी ढुक्कै हुन्छ नि त, निर्धक्क हुन्छ त्यसपछि। अनि शासकहरूले पनि हामी तपाईँलाई चाहिँ हेप्न छाड्छन् होइन, यो कुरो हामी तपाईँले बुझ्नुपर्छ भन्दै चाहिँ नि आजको मेरो यस संक्षिप्त मेरो लाइफ यही टुङ्ग्याउन चाहन्छु मित्रहरू। समय मिले म भोलि पर्सि पनि फेसबुक लाइभमा जोडेर तपाईँहरू समक्ष कुरा राख्ने नै छु भन्ने बाचाका साथ अहिलेको लागि म तपाईँहरू समक्ष ओझेल हुन चाहन्छु। हवस् त, सेवा सेवना।